अनुमति चाहन्छु। यसै क्रममा आफ्नो भनाइ राख्नको निमित्त आजको यस कार्यक्रमका अतिथि पार्टीका संघीय परिषद सचिव एवं नेपाल विद्यार्थी मोर्चाका केन्द्रीय अध्यक्ष श्री पूर्णबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद घोषक सिजन थापाज्यूलाई। यो यस राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला समिति तनहुँद्वारा आयोजित स्थानीय निर्वाचन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय जनमुक्ति पार्टीका संस्थापक अध्यक्ष, जसले यो देशमा रहेका सबै खाली समस्या समाधान गर्नुपर्छ, त्यस बेलामा नेपालमा रहेका अझैसम्म पनि बाँकी छ, केही समय अझै रहनेछ यो जातीय समस्या, भाषिक समस्या, धार्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक, लैङ्गिक सबै समस्यालाई, क्षेत्रीय समस्यालाई समाधान गर्नुपर्छ भनेर पार्टी स्थापना गर्नुभएका संस्थापक पार्टीका पिता पूर्व मन्त्री एमएस थापाज्यू र यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। म यहाँहरूलाई आज प्रमुख अतिथिको कुराहरू हामीले धेरै सुन्नु छ, तर पनि म अब आइहालेँ, अब बोलाइहाल्नु भएको छ, बोलिहाल्नु पऱ्यो र मूलत म आज के कुरा गर्न चाहन्छु भने निर्वाचनको बारेमा। अघि हाम्रो कोषाध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ, हाइड्रोको इन्जिनियर, पुलमान घिसिङको उहाँ समकालीन साथी हुनुहुन्छ। महिनाको 16 लाख रुपियाँ त्यागेर आज जनमुक्ति पार्टीमा अरू पार्टीसँग हाम्रो बलदीप राईज्यूले पनि भन्नुहुन्छ काङ्ग्रेस कम्युनिस्टसँग जे छ त्यो हामीसँग छ, तर जनमुक्तिसँग जे छ त्यो काङ्ग्रेस कम्युनिस्टसँग छैन भन्नुहुन्छ। उहाँलाई पनि सायद त्यही विचारले छोएर होला कम्युनिस्ट पार्टी मार्क्सवादहरू, लेनिनवादहरू, माओवादहरू यो नेपालको परिवेशमा फिट छैन भनेर उहाँ आज राष्ट्रिय जनमुक्ति पार्टीमा हुँदा खाँदाको जागिर छोडेर आज हामीलाई ड्राइभ गर्दै यहाँसम्म ल्याउनु भएको छ। त्यस कारणले गर्दा आज राष्ट्रिय जनमुक्ति पार्टी यो देशमा रहेको तपाईँले धेरैचोटि सुनिराख्नु भएको यो समस्याहरू तपाईँले देखिराख्नु भएको छ, तर तपाईँ र म देख्दै कहिलेकाहीँ लहरमा मान्छेलाई कङ्ग्रेसले जाउँ भन्दा जान मन लाग्ने, कम्युनिस्टले जाउँ भन्दा जान मन लाग्ने, तपाईँ र मसँग त्यो दरिद्र चिन्तन हुनसक्छ। त्यो कारणले गर्दा तपाईँ र म खुलेर जनमुक्ति भन्न पनि नसक्ने, तपाईँ र मेरो यो मेन्टालिटी नउठेको कारणबाट तपाईँ हामी पछि परेका छौँ। मैले त भन्न चाहन्छु मेरो अब सिङ पनि आउँदैन, ज्वरो पनि आउँदैन, मैले कसलाई दोष दिने। राष्ट्रिय जनमुक्ति पार्टीमा बसेको आज म 2054 सालबाट बसेको, तपाईँले गर्नु 24 वर्ष भयो। सर्टिफिकेट दजाउने हो भने गगन थापासँग म दजाउन तयार छु, विश्वप्रकाश शर्मासँग दजाउन तयार छु, म योगेश भट्टराईसँग दजाउन तयार छु। सर्टिफिकेट दजाउने हो होइन उसले जस्तो विचार बोल्ने, तर मसँग के छ भन्दा भलै म उनीहरू जस्तो फटा कुरा गर्न सक्दिनँ होला, झुटो कुरा गर्न सक्दिनँ र गर्न पनि गर्दिनँ। म झुटो कुरा, म झुटो आश्वासन दिन पनि चाहन्न। मसँग चाहिँ झुटो कुरा बोल्न नसक्ने त्यो इमान्दार बानी छ मसँग। त्यस कारणले गर्दा तपाईँ ममा नैराश्यता हुनुपर्ने, पार्टी भन्ने कुरा ठुलो सानो भइरहन्छ, यो ठुलो कुरा होइन। मान्छे आउँछन् जान्छन्, जाओस्, जानेहरू बस्ने बस्छन्, समयको कालखण्डमा यो भइरहन्छ। जन्म र मृत्यु जस्तै हो पार्टीमा बस्नेर जाने भनेको। त्यसमा अत्तालिएर, हतासिएर, आत्तिएर, डराएर तपाईँ म पछि पर्नु हुँदैन। यो नियमित प्रक्रिया हो, जन्म र मृत्यु जस्तै हो। त्यस कारणले गर्दा म यी कुराहरूमा पछि यो प्रसङ्गवश आउँदै जानेछ, तर म यहाँहरूलाई निर्वाचनको बारेमा केही कुराहरू यहाँ भन्न चाहन्छु। यो चुनाव आउँदैछ, स्थानीय निर्वाचन। अहिलेको चुनाव भनेको प्रदेशको निर्वाचन पनि होइन, सङ्घीय निर्वाचन पनि होइन। सङ्घीय निर्वाचन भनेको प्रतिनिधि सभाको निर्वाचन पनि भन्छ, विधायिका भनेको त कानुन बनाउने ठाउँ हो। केन्द्रको निर्वाचन भनेको तपाईँले मानिलिनुहोस् तपाईँको टाउको बराबर भनेको त्यो चाहिँ केन्द्रीय निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन। प्रदेश भनेको तपाईँको ज्यान हो। मैले पहिलो चुनावमा 74 सालमा उठ्ने बेला पनि भनेको थिएँ, स्थानीय भनेको तपाईँ खुट्टा हो। यो शरीरलाई थेक्ने, बोक्ने, हिँडाउने, डुलाउने काम कसले गर्छ? तपाईँको खुट्टाले गर्छ।
त्यसैले यो सरकारलाई ट्याक्स तिरेर चलाउने, आर्मीलाई जागिर तलब खुवाउने, पुलिसलाई, डक्टरलाई, इन्जिनियरलाई, आर्मी मन्त्री सबैलाई तलब खुवाउने काम कसले गर्छ? स्थानीय तहका जनताले गर्छ। त्यही स्थानीय लोकल तहको चुनाव हुँदैछ। चुनाव भनेको छान्ने काम। यसमा यो इलेक्सन भनेको द प्रोसेस अफ चुजिङ पर्सन अर ग्रुप अफ पिपल फर पोजिसन, स्पेसली पोजिसन बाई भोटिङ। भोट दिएर तपाईँले मन परेको पर्सन चुज गर्नुलाई, छान्नुलाई, त्यसलाई चुनाव भन्छ। यहाँ तपाईँले यो विरोध शब्दकोशमा के लेखेको छ भन्दा निर्वाचन भन्छ यसलाई। टु चुज द पर्सन, पर्सनलाई चुज गर्नु। त्यो पोलिटिकल्ली हुनसक्छ, राजनैतिक तरिकाले हुनसक्छ। तपाईँले मन परेको व्यक्तिलाई छान्ने काम गर्नुलाई, चुन्ने काम गर्नुलाई, छान्ने काम गर्नुलाई, रोज्ने काम गर्नुलाई त्यसलाई चुनाव भन्छ, निर्वाचन भन्छ। यो विरोध शब्दकोशमा के लेखेको छ भन्दा प्राय प्रजातान्त्रिक मुलुकको विधायिकामा निकायमा प्रतिनिधित्व गर्ने, विधायिका भनेको कानुन बनाउने ठाउँ, प्रतिनिधि सभामा बस्नेहरू। तर स्थानीय लेभलमा पनि बस्नेहरू कानुन बनाउँछ। वडा अध्यक्षहरू, गाउँपालिकाको अध्यक्षहरू, नगरपालिकाको मेयर, उपमेयरहरू मिलेर यिनले पनि कानुन बनाउने गर्छ। यिनीहरू पनि विधायिका सोच रहने हो। यिनलाई आवश्यक पर्ने कानुनहरू यिनले पनि निर्माण गर्ने गर्छ। यो निर्वाचन भनेको प्रतिनिधित्व गर्ने व्यक्ति वा व्यक्तिहरूलाई त्यसै मुलुकको आम बालिग जनताले मतदान गरेर चुन्ने काम गर्नुलाई निर्वाचन भन्छ। बालिग भनेको 18 वर्ष पुरा भएको व्यक्ति। 18 वर्ष पुरा भएको व्यक्तिले छान्ने काम गर्छ। त्यसो हुनाले म यो तपाईँको चुनावको बारेमा कुरा गर्दा यो हिस्ट्रीमा हेर्दा यो पौराणिक काल भन्ने यसलाई चाहिँ तपाईँको क्याटेगोरिकल्ली यसलाई 4 किसिमले विभाजन गरेको छ। यो पौराणिक काल भनेको गोपाल वंश, महिषपाल वंश, तपाईँले सुन्नुभएको छ। यो पौराणिक काल, पुरानो कालमा। दोस्रो कार्यकालमा प्राचीन काल भन्ने आयो। त्यो बेलामा किराँत काल पर्यो। प्राचीन कालमा पौराणिक काल, गोपाल वंश, त्यो बेलामा पनि छान्ने काम गर्थ्यो, चुन्ने काम गर्थ्यो। तपाईँले पनि घर गाउँमा चुन्ने गर्नुहुन्छ, गाउँघरमा नचरीको गुरु चुन्ने काम गर्नुहुन्छ, कौराको, चुड्काको, भजनको, लाखेको, जुन जातले जे नाच नाच्छ त्यहाँ चाहिँ गुरु भन्ने हुन्छ। यता जाउँ उता जाउँ भन्ने। त्यसरी चुन्ने काम गर्थ्यो त्यो बेलामा। यो अहिलेको जस्तो भोटिङ हाल्थेन। त्यो बेलामा चाहिँ व्यक्तिले आफैले फलानुलाई गुरु मान्ने, फलानुलाई नेता मान्ने, त्यो प्रचलन थियो। यो पौराणिक कालमा तपाईँको के पर्यो भन्दा 1 नम्बरमा पौराणिक कालमा गोपाल वंश र महिषपाल वंश। त्यसपछि दोस्रोमा आउँदा प्राचीन काल, किराँत काल र लिच्छवी काल। दोस्रो कार्यकाल पनि सिद्धियो। यो बेलामा तपाईँ हाम्रो चेतना उठिसकेको थिएन। तर लिच्छवी कालमा त अब चेतना नउठेको भन्नु हुँदैन। धेरै मठ मन्दिरहरू बनेको छ, मस्जिद गुम्बाहरू बन्यो होइन। मध्यकालमा आउँदा पूर्व मध्यकाल, मध्यकाल तेस्रोमा मध्यकाल पर्छ, पूर्व मध्यकाल। अनि देव वंश, अनि मल्ल वंश, वर्धन वंश, खस वंश, पश्चिम नेपालको खस वंश। जुन खस वंश पछि टुक्रिएपछि 22 र 24 राज्यमा त्यो साम्राज्य टुक्रिएपछि 22 र 24 राज्यमा विभाजित पनि भयो। र अर्को छ उत्तर मध्यकाल। यसमा चाहिँ मल्ल वंश, पश्चिम मल्ल वंश र सेन वंश भन्ने यो तेस्रोमा पर्यो। र चौथोमा आज तपाईहरु म आधुनिक कालमा छ। यो आधुनिक कालमा तपाईहरुमा शाह वंश, राणा वंश, राणाले पनि यो शासन गर्यो। राणा काल तपाईँ हामीले भोग्यौँ। हामीले त भोगेनौँ, तर हाम्रो पिता पुर्खाले भोग्यो। गणतन्त्रमा छौँ तपाईँ। त्यसो हुनाले आज म यहाँहरूलाई म तनहुँको कार्यक्रममा आएको हुनाले म तनहुँकै बारेमा यहाँहरूलाई बोल्न चाहन्छु। यो निर्वाचनमा आज निर्वाचन आयोग 2019 सालको नेपालको संविधानले निर्वाचन चुनाव गर भनेर एउटा निर्वाचन आयोगलाई स्थापना गर्यो। 2019 सालको कानुनले खोल्न त्यो उसमा के अरे 2008 सालमा फागुन 20 गते कार्तिक 26 गते प्रधान निर्वाचनको कमिसनको रूपमा सुवर्ण शमशेरलाई नियुक्ति गरेको थियो हैन। चुनाव गर्ने व्यक्तिको रूपमा पहिलो चुनाव गर भनेर प्रमुख टाउके व्यक्ति चुनावको रूपमा सुवर्ण शमशेरलाई राखिएको थियो 2008 सालमा। तर संवैधानिक रूपमा कानुनी रूपमा चाहिँ 19 सालबाट यो सुरु भयो। र
म यहाँहरूलाई तनहुँको बारेमा केही कुराहरू भन्न चाहन्छु। तनहुँको अहिलेसम्मको गतिविधि हेर्दा यहाँहरूलाई चाहिँ म भन्न चाहन्छु 2048 सालको चुनावमा जाउँ। 2048 सालमा राष्ट्रिय जनमुक्ति पार्टीले कुल मतदाता सङ्ख्या, यहाँ म तपाईँलाई भन्छु, कुल मतदाता सङ्ख्या क्षेत्र नम्बर 1 मा क्षेत्र नम्बर 1 नै हो, क्षेत्र नम्बर 1 मा गोविन्दराज जोशी 2051 सालको रहेछ। यो 48 सालमा चाहिँ म यो 48 साल ल यो क्षेत्र नम्बर उसमा 51 सालमा 48 सालमा नेपाल राष्ट्रिय जनमुक्ति पार्टीका हाम्रो उम्मेदवार जम्मा 50 जना हामीले मत कति प्राप्त गरेको रहेछ भन्दा 34,509। यो 48 को है। अनि क्षेत्र नम्बर 2051 सालमा मैले यो लेखेको थिएँ, यो यहाँ कहाँ पर्यो अलमली मत, म 51 सालबाट भन्छु, अनि भेट्यो भने फेरि भनौँला। 51 सालमा गोविन्दराज जोशी यिनले त्यो बेलामा 19,086 मत प्राप्त गरेको रहेछ। त्यो बेलामा टोटल मतदाता कति थियो भन्दा 59,603 मतदाता थियो। खसेको मत 38,879, सदर मत 3881। त्यस बेलामा राष्ट्रिय जनमुक्ति पार्टी तेस्रो दलको रूपमा स्थापित रहेछ, के अरे चौथो दलको रूपमा क्षेत्र नम्बर 1 मा, जहाँ सिमबहादुर गुरुङ त्यस बेला उहाँ 51 सालमा 55 वर्षको हुनुहुँदो रहेछ। राजामुपाबाट उहाँले 624 मत प्राप्त गर्नुभएको रहेछ। चौथो दलको रूपमा यो पार्टी क्षेत्र नम्बर 1 मा थियो। क्षेत्र नम्बर 2 मा कुल मतदाता सङ्ख्या 71,775 थियो। तपाईँ हामीले विश्लेषण गरौँ है। 51 सालमा तपाईँ र मेरो मत यति थियो। अब तपाईँ र मैले अब कसलाई भन्ने, तपाईँले जनमुक्ति पार्टीको विचार तपाईँले पनि बुझ्नु भएको छ। प्राय नेता समितिमा बस्ने साथीहरू अब तपाईँ हामीले सोध्नुपर्ने बेला आयो। पार्टीलाई माथि उठाउन लागि तपाईँ हामीले कतिजनालाई भन्यौँ जनमुक्ति पार्टीमा आउनुहोस् भनेर, भन्यौँ कि भनेनौँ? अब सोध्नुपर्ने बेला आयो। तपाईँहरू मलाई काङ्ग्रेस र कम्युनिस्ट देखेपछि तपाईँको मेरो ब्रेनलाई थिचे जस्तो लाग्ने, आज कार्यक्रम छ जाउँ भन्न पनि नसक्ने, म जनमुक्ति हो भन्न पनि नसक्ने, कतिपय जनमुक्ति पार्टीमा एक्लो ज्यान आएर, हाम्रो संस्थापक अध्यक्षले पनि भन्नुहुन्छ एमएस थापाज्यूले, एक्लो ज्यान आउने अनि मञ्च खोल्ने, त्यही अवस्था भयो पार्टीमा कि केन्द्रीय समितिदेखि त्यो रोग चाहिँ स्थानीय लेभलसम्म आयो। यो जनमुक्ति पार्टीले अपराधी कुरा गरेको त छैन नि। सबै जनमुक्ति पार्टीले त कामीलाई प्रधानमन्त्री बनाउने सपना बोकेर हिँडेको पार्टी होइन र तपाईँहरू। यो मगरको पार्टी, गुरुङको पार्टी, राईको पार्टी छोड्नुहोस् त भन्नेले भन्न दिनुहोस्, त्यसले भनेको भन्छ त्यसले भन्ने केही पनि हुँदैन। पार्टीको सिद्धान्त विचार दर्शन हेर्ने हो क्या, फिलोसफी हेर्ने हो, रिटर्न डकुमेन्ट हेर्ने हो। मान्छे त जे पनि बोल्छ त्यो त जडेको पार्टी भन्ला अरे। काङ्ग्रेसलाई अहिले शोषकको पार्टी भन्छ, फटा पार्टी भन्छ, के भन्ला एमालेलाई भन्न त जे पनि भन्छ त्यो भन्ने, तर त्यसको घोषणा पत्र अनुसार जाने कुरा विचारहरू छ। 51 सालमा हाम्रो यस क्षेत्र नम्बर 2 मा 71,775 मतमा खसेको थियो 38,835 मत चाहिँ त्यो 38,000 रेन्ज र त्यसकै सेरोफेरोमा मतहरू खसिराखेको छ। यो खस्ने बेलामा रामचन्द्र पौडेलले त्यो बेलामा यिनी 48 वर्षको रहेछ, यिनले चाहिँ 22,629 मत ल्याएको रहेछ। 22,000। विश्वबन्धु भण्डारीले तनहुँको बारेमा 40 वर्षका थिए, एमाले पार्टीका थिए, उनले 6,493 मत ल्याएको रहेछ। अनि दुर्गा श्रेष्ठले राप्रपाबाट उनीले 5,957, तुलबहादुर सुमीले 1,697, उनी त्यो बेलामा 48 वर्षको रहेछ। तपाईँले चुनाव लड्नुभयो भने तपाईँको नाम हिस्ट्रीमा रेकर्ड हुन्छ। मसँग त्यहाँ झोलामा किताब छ, उहाँहरू कहाँ कहाँ चुनाव उठाउनु भएको छ सबै रेकर्ड छ। मैले त्यो अस्ति म गएर किनेर लिएर आएको छु। केही कुरा यो किनेको धेरै भयो, तर मैले 51 सालको मैले त्यति पाउन सकेन होइन। त्यो किताब एउटा मात्रै राखेर चिनले मध्यावधिको, त्यो किन्न खोजेको दिएन। हिस्टोरिकल रेकर्ड हुन्छ। अहिले हाम्रो मानबहादुर राईको सदस्यले भन्नुभएको छ नि, प्रमाणपत्र लिनुहोस्, नागरिकता लिनुहोस्, पार्टीमा म यो यहाँदेखि कहिलेदेखि लाग्नुभयो मसँग यो छ भन्ने भन्नुभएको छ। त्यो 500 रुपियाँ पर्छ, 3टा फोटो चाहिन्छ, उहाँले लिएर आउनु भएको छ। त्यो प्रमाण यो चाहिँ सरकारले राखेको रेकर्ड हो। यो पार्टीले राख्छ त्यो रेकर्ड, त्यो सरकारले राख्छ। तपाईँ हामी चाहिँ
यो रेकर्डमा एक दिन जन्मन्छ, पैसा कमाएर मान्छे पनि मर्ने नै हो, नकमाउनु पनि मर्ने नै हो। जतिसुकै राम्रो होस्, जतिसुकै राम्री होस्, जतिसुकै नराम्रो होस्, नराम्रो होस्, त्यो पनि मर्ने नै हो। तर जन्मेपछि, एकचोटि जन्मेपछि नाम राखेर मर्नुपर्छ कि। यो धरतीमा आएको थियो कि थिएन चिन्दैन कि। मेरो वंश बगलमा मेरो बाजेलाई चिन्छ, जिजु बाजेलाई, तपसी राणाको नाति भन्छ मलाई। मेरो बाजे तालबहादुर राणालाई पनि चिन्दैन, मेरो बाबा लोकवीर राणालाई पनि चिन्दैन कसैले। चिन्ने काम के गर्नु भएन, किन चिन्ने? समाजको लागि तपाईँले के दिनुभयो होला? ब्रिटिस आर्मीको पेन्सन पकाएर आउनुभयो, इन्डियन आर्मीको पेन्सन पकाउनु भयो, खानुभयो, जानुभयो, मर्नुभयो, के गर्नुभयो? ब्रिटिसमा भर्ती नहुनेले अरूले पनि, मेरो बोल्लो घरको साइला बाजेले पनि, थरी साइला बाजेले पनि खाएरै मऱ्यो नि त उनले, कि माटो ढुङ्गा खाएर मऱ्यो त उनले। तपाईँ हामीले केही न केही तुलबाल चुयौँ भने के थियो उनी? 3टा आँखा थिएन, केही थिएन होइन? तर उनको आज यो किताबमा रेकर्ड छ कि। मैले त्यो किताब त्यही झोलामा छ। त्यस कारणले गर्दा तपाईँ हामीले, मैले यो विश्लेषण पनि गर्नुहोस् भनेको। मत यसरी खसेको थियो। तुलबाल चुमीको मत कति आएको थियो भन्दा 1697 मत आएको रहेछ। यो त्यो बेलामा यो पार्टी चौथो पार्टी थियो। र यो 56 मा आउँदा यो पार्टीको त्यो बेलामा टोटल मत खसे कति रहेछ भन्दा 76,25,348 देशभरिमा खसे। देशभरिको मत है। र 56 मा आउँदा यो पार्टीले कति मत पायो? अब 56 को हेरौँ। निर्वाचन क्षेत्र नम्बर 3 को पनि छ साँच्चै। यहाँ कुल मतदाता सङ्ख्या भनेको 66,305 कुल मतदाता सङ्ख्या। अनि जम्मा खसेको मत 39,412। उम्मेदवारमा अमरराज कैनी, त्यो बेलामा उनी 51 सालमा 43 वर्षको रहेछन्। यिनले 16,306 मत पाएर यिनले इलेक्टेड भएका, निर्वाचित भएका, जितेका रहेछन् यिनले चुनाव। निर्वाचित भनेको जितेको चुनाव। टुक्रा सिक्देल 36 वर्षका रहेछन् यिनी एमालेबाट, 16,211। अनि भेषबहादुर थापा अर्को छ। त्यसपछि देवमाया गुरुङ राष्ट्रिय जनमुक्ति पार्टीबाट, त्यो बेलामा उनी 43 वर्षको रहेछ। 285 मत ल्याएर उहाँ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं पार्टीमा यो पार्टीलाई दर्ज गर्नुभएको छ। देवमाया गुरुङ योगदान त गर्नुभएको रहेछ नि उहाँले, होइन? देवमाया। र 2056 मा आउँदा अब क्षेत्र नम्बर 1 मा कति थियो भन्दा 69,677 मत रहेछ भोट हाल्न पाउने। बालिक भनेको 18 वर्ष पुरा भएको। हुन त अब 10-12 वर्षको केटाकेटीले पनि हाल्यो होला त्यो बेलामा, होइन? त्यो फर्जी भन्छ नि, फ्रड, के नक्कली मत हाल्यो होला। त्यो बेलामा टोटल खसेको मत 44,074 मत खसेको रहेछ। यसमा कति पाए भन्दा गोविन्दराज जोशीले कन्स्टिट्युन्सी नम्बर 1 भनेको क्षेत्र नम्बर 1 बाट उनले कति पाएको थियो? उनले चाहिँ 23,205 उनले यति पाएको रहेछ। अनि एक बहादुर राणा मगरले एमालेबाट 15,908। गणेश बहादुर गुरुङले राष्ट्रिय जनमुक्ति पार्टीबाट 1891। तेस्रो पार्टी भयो 56 को निर्वाचन, 1891। गणेश बहादुर गुरुङ। र क्षेत्र नम्बर 2 मा आउँदा रामचन्द्र पौडेलले, यिनी 53 वर्षको रहेछ त्यो बेलामा, यिनले 24,446 मत पाए। शङ्कर नारायण भण्डारीले 10,325। शिवलाल थापाले, यिनी 45 वर्षको रहेछन्, 5,223 मत आएको रहेछ। 52,123, 5500 भन्छ होइन रहेछ, 52,123 मत राष्ट्रिय जनमुक्ति पार्टीले ल्याएर त्यो बेलामा यो पार्टी तेस्रो दलमा आएको रहेछ। र क्षेत्र नम्बर 3 मा टोटल भोटर भनेको 68,431। त्यसपछि टोटल झरेको मत भनेको 44,563। त्यसमा कति पायो भन्दा टुक्रा सिक्देलले, यिनी 42 वर्षको रहेछ, 20,562 मत पाएको रहेछ। अनि विष्णुबहादुर आलीले 19,015। र कृष्णबहादुर थापाले राष्ट्रिय जनमुक्ति पार्टीबाट, यिनी उहाँ किशोर बहादुर थापा, होइन? किशोर रहेछ। किशोर बहादुर थापा 30 वर्षको रहेछ त्यो बेलामा, उहाँ 1727 मत ल्याएर तेस्रो दल भएको रहेछ।
अब तपाईँ हामीले त्यो बेलामा यो मतहरू प्रत्यक्षमा मात्रै जान्थ्यो यो मत। अहिले समानुपात मिश्रित निर्वाचन प्रणाली छ। अहिले एउटा फर्स्ट पास द पोस्ट सिस्टम, पहिलो हुने निर्वाचन प्रणाली, जसले बढी मत ल्याउँछ उसले जित्छ। अब यति मत खस्ने हो भने तपाईँ हामी गाउँपालिकाको अध्यक्ष पनि हुन्छ, वडा अध्यक्ष पनि हुन्छ, यदि तेस्रो दलमा पुर्याउन सक्यो भने, र प्रदेशमा सांसद पनि छिराउन सकिन्छ, गण्डकी प्रदेशमा। त्यसैले तपाईँ हामी चाहिँ अब लाज मान्नु भएन। तपाईँ र मैले अस्ति पनि भनेको थिएँ, मैले डिस्कोर्स यहाँ तपाईँ र मेरो यहाँ छाप छ। डिस्कोर्स क्रिएट्स पावर, पावर क्रिएट्स ट्रुथ भन्छ मिस्टर खोकुले भन्छ क्या। डिस्कोर्स भनेको छाप। तपाईँ र मेरो यहाँ छाप। हाम्रो संस्थापक अध्यक्षज्यूले भन्नुहुन्छ नि, एमएस थापा, हामी सांस्कृतिक जाति हो। नाच्न, गाउन, बजाउन, खानमा हाम्रो बढी ध्यान जान्छ। खाना त खान्छ नि, प्रचण्डले पनि खान्छ, 2-4 लाख पर्ने रक्सी खान्छ नि उसले पनि, खाँदैन र? शेरबहादुर देवालले पनि खान्छ, नाच्छन् पनि। अस्ति राजा ज्ञानेन्द्र नाचिराखेको थियो त उनी बुहारीसँग पनि। तर हामी त नाचेपछि सबै कुरा भुलेर नाच्यौँ कि न त्यसलाई हामी कमर्सियलाइज गर्न सक्यौँ नाचेर, न पैसा कमाउन सक्यौँ। हिजो रोदीमा जान्थ्यौँ हामी, 3 घन्टा 4 घन्टा बाटो हिँडेर हामी रोदी जान्थ्यौँ। त्यो मेरो साथीहरू अहिलेसम्म त्यो रोदीको ह्याङओभर बोकेर हिँडिरहेको छ। ननाच्नुहोस् भनेको होइन, हाम्रो संस्कार जोगाउनुपर्छ। कौरा झाम्रे होइन, हाम्रो घाँटु सोरेटी छ नि, त्यो गुरु र मगरको संस्कारमा त्यो जोगाउनुपर्छ हामी। अरूले लाखे अरू नेवारले जोगाउनुपर्छ। तर त्यो डिस्कोर्स छाप छ नि, त्यो छाप तपाईँ हामी अर्काले भनेपछि मात्रै पत्याउने। जस्तै तपाईँको छाप, म तपाईँलाई सोध्छु, छाप भनेको के हो भन्दा, तपाईँलाई नोकिया मोबाइल लिन मन लाग्छ कि आइफोन लिन मन लाग्छ? तपाईँ साइकलमा हिँड्न मन लाग्छ कि कारमा हिँड्न मन लाग्छ? कारमा हिँड्न मन लाग्छ नि। त्यो छाप हो। मान्छे कारमा हिँड्यो भने उसलाई धनी सम्झन्छ, तर खुट्टा फुटाएर हिँड्यो भने त्यो मान्छे, चप्पल लगाएन भने, कत्रो कपडा लगाएर हिँडेको छ भने त्यसलाई तपाईँ हाम्रो दिमागले गरिब भन्छ। त्यस्तै गरेर यो देशमा छाप के पर्यो भन्दा, तपाईँ र मलाई, तपाईँ र मेरो अनुहारले पार्टी चलाउँछ भन्ने विश्वास पनि छैन। उहाँले तपाईँले के भन्नुभएको छ, त्यो के अरे हाम्रो मानबहादुर राईलाई इन्जिनियर जस्तो लाग्यो सर, तपाईँहरू लागेन होइन? त्यो अनुहार हेर्दै लाग्दैन। अनुहार कस्तो हुनुपर्छ अनुहार इन्जिनियर हुनको लागि, नेता हुनको लागि? लामो नाक हुने होला, दारी आउनु होइन। बाहुनको विरोध गरेको होइन, बाहुनको कोखमा जन्मिँदैमा, बाहुनको मूलमा जन्मिँदैमा, बाहुनको आँगनमा खेलेर हुर्किँदैमा, बाहुनको घरभित्र भात खाँदैमा गाली गरेको होइन कि। तर यिनले त कहिले पनि तपाईँ हाम्रो भाषालाई पैसा छुट्याउने काम गरेन। हाम्रो मान्छेलाई प्रधानमन्त्री राष्ट्रपति बन्न दिएन नि, दियो। अस्ति चैत 5 गते तपाईँले सुन्नुभयो नि, मैले अस्ति फेसबुकमा पनि लेखाएको थिएँ, बिबिसीले त्यो 19 गतेको 5 तारिकको बिबिसी सुन्नुहोस् त। नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ त्यो बिबिसी। 8 वर्ष भएछ त्यो क्राइमियालाई उसमा रसियामा गाभेको, क्राइमिया भन्ने देशलाई। हुन त्यो हिजो युक्रेनको थियो, त्यसलाई गाभ्यो। गाभेपछि के गर्यो भन्दा 8 वर्षपछि उसले स्वतन्त्रता दिवस मनायो रङ्गशालामा। अनि पुटिनले भाषण गर्यो, युक्रेनमा बम हानेछ, मिसाइल ठोकेछ, उसले गएर भाषण गर्यो। अनि उसले के भन्यो भन्दा, हामीले बन्दुक हानेको काम यो उसलाई यहुदीहरूलाई मारेको काम चाहिँ किन हो भन्दा, यहुदी यो जेलेन्स्कीहरू यहुदी हुन्। यहाँ बढी रुसी भाषीहरू मर्ने सम्भावना देखिएकोले नेटो भन्ने सेना पनि आउने, विभिन्न तिडमबाजी गर्ने अमेरिकाले, युरोपियन कन्ट्रीले, अनि बढी रसियन भाषीहरू मर्न लागेको देखेपछि हामीले बाध्य भएर यहाँ चाहिँ अहिले आक्रमण गरेको भनेर उनले भाषण गरे। कत्रो भाषाको माया रहेछ। त तपाईँ र मलाई खस कुराको मात्रै माया छ। अङ्ग्रेजी बोल्यो भने, अङ्ग्रेजी कुरा मिसायो भने बल्ल तपाईँले पढेको भन्नुहुन्छ, नत्र भनेको भन्दै भन्नुहुन्न तपाईँ हाम्रो दिमागमा। हिन्दी बोल्यो भने, भाषाले विकास हुने होइन देश। भाषाले नयाँ घडी पनि बन्दैन, कम्प्युटर पनि बन्दैन, जहाज पनि बन्दैन, औषधि पनि बन्दैन, खानेकुरा पनि बन्दैन। अङ्ग्रेजी भाषाले बन्ने हो र? चाइनाले अङ्ग्रेजी भाषा बोल्दैन, उसले नयाँ जहाज बनाएको छ, हेलिकप्टर बनाएको छ, औषधि बनाएको छ, लत्ता कपडा बनाएको छ, खानेकुरा उत्पादन गरेको छ। त्यसैले तपाईँ हाम्रो भाषा, एमाले र माओवादीले कहिले, कम्युनिस्टहरूले, काङ्ग्रेसले कहिले हाम्रो भाषालाई पैसा छुट्याए?
छुट्याएन। हुन त काङ्ग्रेस कम्युनिस्टमा बस्ने नेताहरूले भोटरहरूले पनि सोध्नुपर्ने बेला आएको छ। अब यिनलाई हामीले गाली राजनीतिक भाषामा गाली गरे पनि हुन्छ। अब यिनलाई अब जनमुक्ति पार्टीसँग त्यो लिग्यासी पनि छ। अब 32 वर्ष भइसक्यो पार्टी जन्मेको, यसले सम्झाएको 32 वर्ष भइसक्यो। काङ्ग्रेस र कम्युनिस्टमा बसेर यसले के पायो? मैले अस्ति एउटा तथ्याङ्क निकालेको भिरकोटको रिसिङ गाउँपालिका वडा नम्बर 4 को 10 वर्षको बच्चाहरूले सबै भाषा बोल्न छोडिसकेको छ, भाषा मरिसक्यो। तपाईँ मेरो सम्पत्ति यो समस्या भनेको राईको समस्या पनि हो, यो सवाल मगरको मात्रै होइन, गुरुङको पनि हो, तामाङको पनि हो, नेवारको पनि हो। यो तपाईँ मेरो भाषा मार्ने काम त्यही शेरबहादुर देउवाले गरेको छ, त्यही ओलीले गरेको छ, त्यही प्रचण्डले गरेको छ। त्यसमा उफ्रेर यी मान्छेहरू हिँड्दैछन्। त्यसो हुनाले तपाईँ मेरो उद्देश्य भनेको आज विकसित देशहरू उहाँले लेख्नु भएको छ जनमुक्ति विचारधारामा। एनएस थापाले कार्ल मार्क्सले भन्यो खाना पाउने र नपाउने बिचको द्वन्द्व हो यो समाज अहिलेसम्म यहाँ जति आयो। अल हिदरटो एक्जिस्टिङ सोसाइटी द हिस्ट्री अफ क्लास स्ट्रगल भन्यो 1848 उनले लेख्ने बेलामा। खाना पाउने र नपाउने बिचको लडाइँ मात्रै भइरहन्छ भन्यो। तर क्राइमियामा अहिले के अरे युक्रेनमा भएको युद्ध के हो? भाषिक युद्ध हो, जातीय युद्ध हो। त्यहाँ रसियन र युक्रेनहरूको बिचको द्वन्द्व हो। उहाँले लेखिदिनु भयो 2067 सालमा चौथो राष्ट्रिय महाधिवेशन लेख्नु भएको छ। दुई विपरीत तत्त्व बिचको अन्तर सङ्घर्ष धनी र गरिब बिचको अन्तर सङ्घर्ष होइन, बल्कि अन्तर सङ्घर्ष भिन्न जाति, भाषा, धर्म, संस्कृति निरन्तर चलिरहन्छ। अब तनावमा आउँदा अलिकति मगर बढी देखेपछि अन्य जातिलाई यो पार्टी जन्म मगरको पार्टी हो भन्ने ब्लेम लगायो नि त। त्यो भनेको मेरो जाति आएन भन्ने उसलाई चिन्ता भएर भनेको। तर पूर्वमा गयो भने के हुन्छ? धरान गयो भने लिम्बू बढी हुन्छ यो पार्टीमा। अनि त्यो बेलामा राईले फेरि गुनासो गरिराखेको हुन्छ। प्रश्न उहाँले लेखिदिनु भएको छ, खाना पाउने बिचको नपाउने बिचको द्वन्द्व होइन, भिन्न भाषा, भिन्न जाति, धर्म बिच यदि त्यहाँ न्याय भएन भने, अधिकार दिएन भने त्यहाँ पनि द्वन्द्व हुन्छ। ब्रिटिस इन्डिया आर्मीमा काम गरेर आउनेहरू त सबै थाहा छ। गुजरातमा गुजराती भाषा बोल्छ, महाराष्ट्रमा मराठी, युपीमा बिहारी भाषा होइन, के बोल्छ तपाईँहरूलाई थाहा छ। त्यो त मलाई भन्नु, तपाईँ जीवन बिताएर आउनेहरू। त्यस कारणले गर्दा आज तपाईँ मेरो भाषालाई 1 रुपियाँ नछुट्याउने पार्टीलाई आज तपाईँ मलाई छाप के पर्यो भन्दा काङ्ग्रेस र कम्युनिस्टमा बस्ने भन्दा तपाईँ हामी सचेत चाहिँ भयौँ। तर यहाँ छाप छ कि मैले अघि भने डिस्कोर्स, त्यो छापले तपाईँ र मलाई दुःख दिइराखेको छ। बाहुन जति बोल्न सक्ने कोही हुँदैन, बाहुनले चलाएको पार्टी चल्छ, सबै कुरा उसले जानेको हुन्छ भन्ने चिन्तन छ। त्यसैले जनमुक्ति पार्टीका कतिपय मान्छेहरू आज पार्टी छोडेर गइरहेका छन्। 1-2 जना गए नि, गएर फेरि त्यही हो, फेरि जनमुक्ति पार्टीमा आउँछु भन्दैछन्। कतिपय अलिक पुरानो भएको भर्खर जानेहरू त जाँदैछन्। जनमुक्ति पार्टी छोडेपछि फेरि त्यो हार्टफेल भएर मर्दो रहेछ कि। यहाँ भाषाको ऊ छ, रगत छ होइन, रगत मिसिएको छ, भाषा मिसिएको छ, धर्म मिसिएको छ, जात मिसिएको छ, संस्कार मिसिएको छ, राजनीति मिसिएको छ, राज्य सत्ता मिसिएको छ, सबै कुरा मिसिएको कारणले गर्दा त्यो मान्छे कोही हार्ट अट्याक भएर मरेको थियो। अब यहीँ एकजना अध्यक्ष थियो, उहाँ त्यत्तिकै मर्नु भयो हार्ट अट्याक भएर होइन, नछोड्नुहोस् भनेको थियो। त्यस कारणले गर्दा जनमुक्ति पार्टी भनेको यसले चाहिँ यसलाई छोडेपछि मान्छेलाई उसलाई अप्ठ्यारो हुँदो रहेछ। तर तपाईँ मैले त्यो छाप छोड्नुपर्छ। छाप भनेको मैले भनिसकेँ, तपाईँ हस्पिटल जानुभयो भने गोरा अनुहार र नेपाली अनुहार छ भने, तपाईँ अपरेसन गर्न जानुभयो भने, पत्थरीको अपरेसन, तपाईँको पित्त थैलीमा स्टोन भयो, ढुङ्गा भयो, तपाईँ हस्पिटल जानुभयो भने तपाईँ कसलाई चेक गर्न दिनुहुन्छ? पहिला गोराले सन्चो बनाउँछ कि तपाईँ नेपालीले? 3टा डाक्टर छ, एउटा बाहुन डाक्टर छ, एउटा हामी जस्तो एउटा डाक्टर छ, एउटा गोरा डाक्टर छ भने तपाईँलाई निको कसले पार्छ होला भन्नुहोस् त? अमेरिकाको गोराको डाक्टरले पार्ला कि त्यो के अरे बन्दीपुरको त्यहाँ गुरुङ डाक्टर छ, त्यो गुरुङले निको पार्ला कि त्यो काठमाडौँको बाहुनले निको पार्ला तपाईँलाई? तपाईँ कोसँग गर्नुहुन्छ अपरेसन? तपाईँले गोरालाई पनि छान्नुहुन्छ कि? पढाइ बराबर हो, उनीहरू एमबिबिएस हुन्।
त्यो गोरा छैन भने बाहुनलाई छान्नुहुन्छ, बाहुनलाई छैन भने बल्ल त्यो गुरुङ हो कि मगर हो कि राई हो त्यो अनुहारलाई बल्ल छान्नुहुन्छ। त्यसैले तपाईँ र मेरो दिमागमा यस्तो नराम्रोसँग यहाँ शासन गरेको छ, त्यो डिस्कोर्स छ, त्यो भाष्य छ, त्यो नेरेटिभ छ, तपाईँ र मलाई त्यो छाप मेटाउन गाह्रो भएको छ। त्यसैले तपाईँ जनमुक्ति भन्न तपाईँलाई लाज लाग्छ होइन र? तपाईँ हामीलाई लाज लाग्ने कारण त्यही हो नि। जनमुक्तिले के अपराधी कुरा गरेको छ, यसले अधिकार नदिए भनेको छ र? तब तपाईँ र मलाई चाहिँ लाज लाग्ने गर्छ, हिचकिचाहट हुन्छ। जनमुक्ति पार्टी कार्यक्रम जाम भन्न हामी सकिँदैन, आउनुहोस् भन्न सकिँदैन। कार्यक्रम पनि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, बडो करले तपाईँ हामी चाहिँ आम कि नाम भन्ने हुन्छ। करले हिँडे जस्तो छ क्या जनमुक्ति पार्टी। फेरि धेरै अब अलि चर्को सरले गाली गऱ्यो भने फेरि रिसाएर फेरि आउँदै आउँदैन। मेरो आमाले भन्थ्यो क्या, 12 बाजे नमिल्ने, बाजेले बोलाउँदै बोल्दैन नबोल्ने बाउले बोलाउँदा तैँले मलाई बोलाउँदै नबोलेसम्म त तैँले बोलाउनु पर्दैन भने बाजे र बाबा नबोल्ने। अनि आमाले चाहिँ भन्थ्यो कि काकाको भन्थ्यो कि तैँले बोलाउनु पर्छ बाजेलाई भन्थ्यो। अनि मैले चाहिँ कहिले काहीँ बोलाउँदा पनि नबोलेपछि झ्याउ लाग्थ्यो, बोलाउँथिनँ। अनि साथीभाइसँग कहिले काहीँ नमिल्ने बेलामा इसे मगर भन्ने जात छ, यो मगर भन्नेहरू कस्तो हुन्छ भन्दा मेरो आमा घाँस काट्नेले भनेको एकपटक झगडा भयो भने जिन्दगीभर बोल्दैन भन्थ्यो कि। र छातीमा गाह्रो बस्दा पनि बोल्दैन, त्यो बेलासम्म इक्लिने जात हो। त्यसले जनमुक्ति पार्टी तपाईँ आउनु पर्छ है, कहाँ जाने तपाईँ भन्यो भने अब बोल्ने दिदी रिसाउनुहुन्छ, रिसाउँदैन सधैँ अब के भन्ने रिसाउनु होला त्यो होइन। हामी के भयो भन्दा पार्टीको अनुकूलमा हामी कोही पनि हिँडेनौँ, यो पार्टीको विकास नभएको। हामी फेरि बाध्य छौँ, अहिले बाँच्न परेको छ होइन। अन्त जागिरै नखाएर बस्यौँ, पार्टीमा हिँड्न सकिन्छ भनेर व्यापार गर्छु भने त्यो पनि हुँदैन, यो गर्छु भने त्यो पनि हुँदैन, साथ पनि दिएको छैन। पार्टीको अनुकूलमा हामी कोही पनि हिँडेनौँ। तपाईँहरूमा अहिले त जनता घर घर हिँड्नुपर्ने होइन र? अब यहाँबाट छुट्टिन्छौँ, आफ्नो घर जान्छौँ, सबै बस्छौँ। त्यही हो, पार्टीले आइज भन्ने बेलामा आउने होइन। ल शनिबार कार्यक्रम छ भने है म त भ्याउँदैन, शनिबार त मेरो समूहको मिटिङ छ भन्छ त्यसले। अब भयो राजनीति बिग्रियो भने के हुन्छ? सुडान हुन्छ, सिरिया हुन्छ। राजनीति बिग्रियो भने नेपाल हुन्छ, राजनीति सुध्रियो भने अमेरिका हुन्छ, चाइना हुन्छ, अस्ट्रेलिया, क्यानाडा हुन्छ, जापान हुन्छ। सबभन्दा मूल नीति भनेको राजनीति हो नि। तर हामी राजनीतिलाई हामी ध्यान दिँदैनौँ। मेरो आमा समूहको बैठक छ भने त्यहाँ जान्छ, मेरो गुट समितिको बैठक छ, मेरो सहकारीको आजभोलि त झन् बाँडा बनाउनु बेसी पार्छ, ठुलै मान्छे जस्तो जान्छ उसले, ऊ नगए त्यो चल्दैन कि जस्तो पारेर जान्छ। तर पार्टीलाई हामी समय दिएनौँ। तपाईँ हाम्रो यो सबैले, मेरो पनि कमजोरी छ, म त्यो स्वीकार्न तयार छु। छलफल गरौँ कसको कति गल्ती छ, अब सबैले सुध्रिनु पर्ने बेला आयो। तपाईँहरू देखेर हामी पनि हिँडेको हो, आज हामी पनि बुढो भइसक्यो। हामी पनि, म लकडाउन नभएको भए म अलिकति हिँड्न फुर्सद हुन्छ, फेरि लकडाउनले मलाई फेरि जिरो, मलाई 76 सालपछि चुनावपछि यस्तो जोस चलेको थियो, 74 पछि। अब 1-2 मान्छे काम गर्ने राख्छु, अब म हिँड्छु भनेको थिएँ, तर सकिनँ। मान्छे राख्नु नसक्ने अवस्था पनि पुगेको होइन। त्यस कारणले गर्दा अब तपाईँ हामीले सोध्नुपर्ने बेला आएको छ। तपाईँ हामीले भन्नुपर्छ जनमुक्ति पार्टीले गलत कुरा केही पनि गरेको छ। त्यस कारणले गर्दा म यहाँहरूलाई अन्तमा अब यो स्थानीय निर्वाचन भएकोले म स्थानीय निर्वाचनतर्फ जान चाहन्छु। अहिलेको यो स्थानीय निर्वाचनमा महिला मतदाता भनेको, अब म यहाँहरूलाई भन्छु, जम्मा मतदाता भनेको 1,77,33,723 जनालाई भोट हाल्न पाउनेछ यो पालिको चुनावमा, स्थानीय निर्वाचनमा पनि, प्रदेशमा पनि, सङ्घीयमा पनि है। यहाँले सुन्नु भएको छ, तर सुने पनि बोल्न परेपछि अब तपाईँले सुनेकै कुरा बोल्ने हो होइन। नयाँ कुरो त के बनाएर बोल्ने हो र? तपाईँले सुनेकै कुरा बोल्ने मैले। यसमा अब तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ म तपाईँहरूलाई आफ्नो आज कपी सपी तपाईँहरूसँग भएन होला, तर तपाईँहरू चाहिँ यसलाई चाहिँ उ गर्नुहोस् है। तनहुँमा नगरपालिका र पालिकाहरू, नगरपालिका भन्ने गाउँपालिका भन्ने 10वटा छ होइन। यसमा मतदाता कति छ म भन्छु है। आबु खैरेनी गाउँपालिकामा पुरुषहरू 6,642 जना छ,
अहिले मत हाल्ने भोट हाल्नेहरू। अनि महिलाहरू 6,989 जना छ। गर्दा आबु खैरेनी गाउँपालिकामा 13,631 जनाले भोट हाल्नेछ। आबु खैरेनी गाउँपालिकामा टोटल मतदाता भनेको 13,631 जना छ। मतदान स्थल 8वटा छ अनि मतदान केन्द्र 18वटा छ। यहाँ चाहिँ याद गर्नुहोस् तपाईँ आफ्नो आफ्नो गाउँपालिकाको। रिसिङ गाउँपालिकामा पुरुष 8,951 जना छ, 8,951। महिला 9,287। महिलाहरू नै बढी छ है जहाँ पनि, पुरुषहरू विदेश भएर पनि होला। अब हुनुहुन्छ टोटल पपुलेसन पनि महिला नै बढी छ। जम्मा 18,238 जनाले भोट हाल्दैछ रिसिङ गाउँपालिकामा। 18,238 जनाले। मतदान स्थल 13 छ, मतदान केन्द्र 25। घेरिङ गाउँपालिका हुनुहुन्छ भने तपाईँहरूले याद गर्नुहोस्, पुरुष 7,117 जना, महिला 7,559 जना र जम्मा मत चाहिँ 14,676 मत छ। 14,676 मत। मतदान केन्द्र स्थल 8, केन्द्र 17वटा छ। अब देवघाट गाउँपालिकामा पुरुष 6,375, महिला 6,440, टोटल गरेर 12,815। मतदान स्थल 8, मतदान केन्द्र 15वटा छ। बन्दीपुर गाउँपालिकामा पुरुष 7,564 जना छ बन्दीपुरमा, महिला 7,564 पुरुष, महिला 8,074 जना, जम्मा 15,638 जनाले भोट हाल्दैछ बन्दीपुर गाउँपालिकामा। 15,638। मतदान स्थल 10वटा छ, मतदान केन्द्र 21वटा छ। भानु नगरपालिकामा पुरुषहरू 19,544 जना छ भने महिलाहरू 20,952 छ। यो नगरपालिका भयो, जनसङ्ख्या पनि बढी छ। जनसङ्ख्या बढी छैन भने त्यो नगरपालिका हुँदैन। त्यसैले यहाँ टोटल जम्मा मतदाता भनेको भानु नगरपालिकामा 40,496 जनाले भोट हाल्दैछ भानु नगरपालिकामा। मतदान स्थल 21, मतदान केन्द्र 49 छ। भिमाद नगरपालिकामा पुरुष 11,879 जना रहेछ भिमादमा पुरुषहरू, 11,879। महिला 12,985, जम्मा 24,884। मतदान स्थल 15, मतदान केन्द्र 31वटा छ। म्याग्दे गाउँपालिकामा पुरुष 8,579, महिला 9,526, जम्मा 18,105 जना त्यहाँ चाहिँ म्याग्दे गाउँपालिकामा छ। टोटल भोटरहरू 18,000। मतदान स्थल 9, मतदान केन्द्र 20। व्यास नगरपालिकामा यो दमौलीमा 22,413 केटाहरू छ भने पुरुषहरू, महिलाहरू 25,129 र जम्मा 4,20,542 जना। सरी 47,542 जना छ है यहाँ। मतदान स्थल 25, मतदान केन्द्र 56। शुक्लागण्डक नगरपालिकामा 18,050, महिला चाहिँ 20,265, जम्मा 38,315। यिनको डेटामा दिएको छ। अहिले फेरि यिनले अपडेट फेरि मान्छे थपिएको छ है। फेरि यो केही समयको अगाडिको फेरि मान्छे थपिएको छ है। थप घर त कोही मर्छ, कोही थपिन्छ है। त्यो चाहिँ अस्ति यसले अपडेट गर्दैछ 40। त्यस कारणले गर्दा म यहाँहरूलाई अन्तमा अब सबैभन्दा बढी मोरङमा छ। यो मोरङ भन्ने ठाउँमा सबभन्दा जनसङ्ख्या बढी भएको यहाँ रहेछ। यो पनि जानकारी लिनुहोस्। 11 सय 1000 10 लाख 7,15,223 रहेछ। 7,15,223। झापामा 6,46,234, काठमाडौँमा 6,37,775। सबभन्दा कम मतदाता भएको मनाङमा 6,496। यति रहेछ। शुक्ला गण्डकीमा टोटल 38,315, केटाको 18,050, केटीहरू महिलाहरू 20,265। 38,315 देखान्छ यहाँ है। अर्को तथ्यको अहिले आयो, फेरि अपडेट गर्छ भन्थ्यो। ल अन्तमा चाहिँ म यहाँहरूलाई ब्यासको 47,542
हाम्रो वडा अध्यक्ष जिते कति हो देशभर 3टा सदस्यमा 17 देखाएको छ। सारनाथ नगरपालिका के गाउँपालिका हुन्छ धेरै एउटा मान्छे बोल्नु निर्वाचन आएको तथ्यकामा 3टा देखाएको छ। मैले सुनेको 2टा हो। 17 वटा सदस्य जित्या रहेछ। काङ्ग्रेसले कति जित्या रहेछ भने वडा अध्यक्ष चाहिँ तपाईँको 2286 जित्या छ काङ्ग्रेसको पार्टीले। सदस्यमा 8679 काङ्ग्रेसले। एमाले त बढी छ झन्, एमाले त अध्यक्ष 2560 छ वडा अध्यक्ष जितेको। वडा सदस्य 10812। तपाईँ हामी चाहिँ जम्मा 17 मा छौँ है, 3टा र 17 मा छौँ। तर तपाईँ हामी चाहिँ हरेस खानुपर्ने आवश्यक छ। हाम्रो सचिव सिजन थापाले चुनाव प्रचारमा भन्नुभएको थियो कि चोटि 74 मा सत्यको विजय हुन समय लाग्छ, जनमुक्ति पार्टीको विचार बुझ्न चाहिँ अलिक समय लाग्ने भयो भन्नुभएको थियो। त्यो वाकथोक भन्ने ठाउँमा गएको हामी, ऊ हाम्रो सुब्दार धनबहादुर गुरुङ साहब हुनुहुन्छ। राति 8-9 बजे पुग्यौँ हामी भोट माग्दै। अनि 9 बजे जम्मा गरिदिन्छौँ भने 9 बजे पनि गरेन, 10 बजे गर्ला भन्ने गरेन। त्यसपछि हामी सुत्यौँ वाकथोकमा। हाम्रो झुलबहादुर जेबी सर पनि जानुभएको, झुलबहादुर उहाँकै नेतृत्वमा गएको। अनि त्यहाँ चाहिँ गएपछि यहाँको मान्छेहरू कस्तो बदमास रहेछ भन्दा भोलिपल्ट 6 बजे भेट्छौँ भने हामी सुत्यौँ, खानासाना पकाएर खायौँ। 2-2वटा गाडीमा युवा युवतीहरू गएको थियो होला भनेर बस्यौँ। 6 बजी पनि भेट भयो। हामी आफै बोलाउन गयौँ घर घर, कोही पनि आएन। लास्टमा 7 पनि बज्यो आउँदैन, 8 बजे आउँदैन, 9 बजे आउँदैन, 10 बजे। त्यसपछि 11 बजीतिर भोक पनि लाग्यो, हामी हिँड्यौँ त्यो वाकथोकमा। वाक भनेको मगर भाषामा सुँगुर। सुँगुरे मगरहरूले त्यहाँ भेटै थिएन। त्यहाँ भेटेर जनमुक्ति पार्टीले भोटै दिनुपर्छ भन्ने छ। त्यसको अधिकारको लागि हिँडेको हो हामी त, त्यसको अधिकारको लागि हिँडेको होइन हामी। त्यसको वाकथोकको मगरको भाषा युनिभर्सिटी लेभलसम्म पढाइ होस् भनेर हिँडेको हो नि। नयाँ घडी बनाउने त पाठ्यक्रमले बनाउने हो नि त, भाषाले बनाउने होइन। कोरियामा सामसुङ मोबाइल छ नि, यो मेरो मोबाइल हो सामसुङ, यो कोरियाले बनाउँछ त। अनि कोरिया जाँदा अङ्ग्रेजी बोलेर जानुपर्छ, कोरियन भाषा सिकेर जान्छ बच्चाहरू। भाषाले बन्ने होइन, भाषाले औषधि पनि बनाउँदैन, घडी पनि बनाउँदैन, मोबाइल पनि बनाउँदैन, ज्याकेट कपडा पनि बनाउँदैन, औषधि पनि बनाउँदैन, खानेकुरा पनि बनाउँदैन। त्यो चाहिँ पाठ्यक्रमले बनाउँदैन। तर त्यसैको लागि हामी लड्यौँ भने त त्यसैले पत्याउँदैन यो काङ्ग्रेस र कम्युनिस्टका हनुमानहरूले। त्यो मगरले मात्रै नपत्याउँदैन, त्यो गुरुङले पनि पत्याउँदैन। भरे अघि भन्नुभयो नि हाम्रो मेजर साहब कहाँ जानुभयो, 2जना हामी गुरुङ मात्रै छ भन्नुभएको छ। हो नि त, उहाँहरू पनि लाज लाग्यो होला, 2जना मात्रै छ अहिले पनि। हाम्रो अघि बाटोमा आउँदा मानबहादुर राईले पनि भन्नुभएको थियो अध्यक्ष हुनुहुन्छ। अनि अहिले चाहिँ उहाँ गएर चाहिँ त्यहाँ सल्लो लागेको छ, कतै 10 जनाको समिति बनाउनु भएको छ, कतै 15 जनाको। अब म चाहिँ त्यहाँ उठाउँछु भन्नुभएको छ कि। त्यस कारणले गर्दा तपाईँ हामी लडेको चाहिँ मैले धेरै पटक भन्ने गरेको छु, वडारमा बस्ने चेपाको लागि लडेको जनमुक्ति पार्टी। यो अरू पार्टीले कोले के भन्छ भन्नुहोस्, छोडिदिनुहोस्, त्यो कुराहरू नसुन्नुहोस्। वनमा बस्ने राउटेको लागि लडेको, तिनलाई मन्त्री बनाउनु पर्छ, सिडे बनाउनु पर्छ, राजदूत बनाउनु पर्छ भन्ने हिँडेको पार्टीले, राष्ट्रपति बनाउनु पर्छ भने हिँडेको। दलितहरूलाई यो देशको प्रधानमन्त्री बनाउनु पर्छ भने हिँडेको, मधेसीलाई राष्ट्रपति बनाउनु पर्छ भने हिँडेको पार्टी हो। आदिवासी जनजातिहरूलाई यो देशको शासन प्रशासनमा लानुपर्छ भनेर मन्त्रीमण्डलमा लानुपर्छ भने हिँडेको पार्टी हो। त्यसैले गर्व गरौँ, तपाईँ हामी चुनावमा उठ्नुपर्छ। जनमुक्ति पार्टीमा चुनाव उठ्नु भनेको नै जित्नु। कहिलेसम्म उठ्ने भन्दा जहिलेसम्म जनमुक्ति पार्टी जित्दैन त्यो बेलासम्म तपाईँ हामी उठ्नुपर्छ। यो र त्यो बाहनाले तपाईँ हामी छोड्ने होइन। कमसेकम रेकर्ड त बस्छ, एउटै भोट आओस् न, आफ्नो भोट के आफ्नो मात्रै, अरूले नदिए पनि आफ्नो भोट त रहन्छ नि। तर जनमुक्ति पार्टी कुनै जिल्लामा घट्न सक्ला, तर अब यो बढ्दो क्रममै जानेछ जनमुक्ति पार्टी आउने दिनहरूमा। तनहुँमा मन मरे पनि अरू जिल्लामा मन मर्ने छैन कि। तर ढिलो चाँडो फेरि उठ्नेछ है। त्यस कारणले गर्दा म यति कुराहरू राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु।
धन्यवाद, नमस्कार।